जय मत्स्य तथा नमस्ते हाम्रा आदरणीय दर्शक महानुभावहरू। आज हामी प्रोफेट ई मसिह मिनिस्ट्रिजको अफिसमा छौँ र आज यो प्रोफेट ई मसिह मिनिस्ट्रिज कसरी सुरु भयो, यसको फाउन्डरजीले कसरी यो सेवाकामा हात हाल्नुभयो भन्ने बारेमा केही छोटो मिठो कुराकानी गर्नको लागि प्रोफेटजी तपाईँलाई जय मसिह। जय मसिह, धन्यवाद छ। जय मसिह टेलिभिजनले चाहिँ मेरो यो अन्तर्वार्ता राख्ने मौका दिनुभयो। प्रोफेटजी, तपाईँको अहिले प्रोफेट ई मसिह मिनिस्ट्री एकदमै चर्चामा छ हैन? हजुर। यो सेवाकाई कसरी सुरु गर्नुभयो, यसको छोटो इतिहास बताइदिनु न। अब इतिहासको रूपमा भन्नुपर्दा प्रोफेट ई मसिह मिनिस्ट्री चाहिँ तपाईँको यसै सुरु भयो भनेर मैले भन्नुपर्ने हुन्छ। म चाहिँ वास्तवमै चाहिँ एकदमै पढाइतिर लागेको व्यक्ति सानैदेखि। अनि मैले चाहिँ थोत्रो कोड लगाऊ र नयाँ किताब पढा भन्ने मान्यता राख्ने मान्छे। त्यो कथन नेपाली उखान अनुसार चाहिँ मैले त्यो रूपमा मेरो जीवनमा चाहिँ त्यो कुराहरूलाई लागू गर्ने कोसिस गरेँ। मैले धेरै एक्सर्साइज गरेँ। अनि त्यसपछि मेरो पढाइ चाहिँ नि सकेपछि म चाहिँ नि अब जागिरतिर लागिएँ। फेरि जागिरतिर लागेपछि मैले चाहिँ नि आउटस्ट्यान्डिङ पोजिसन प्राप्त गरेँ। मैले तपाईँको चाहिँ एकै व्यक्तिले धेरैवटा विषय पढाउन सक्ने अलराउन्ड। भनेपछि तपाईँ टिचिङ पेसामा लाग्नु भएको थियो पहिले? धेरै विषयहरू चाहिँ जम्मै पढाइदिन सक्ने अलराउन्डर टिचर तपाईँ? अलराउन्डर टिचर। त्यो कारणले नै प्रोफेसनल इफिसियन्सी बढ्यो। अनि मेरो 2-3 विषयमा डिग्री हासिल गरेँ मैले। लिङ्ग्विस्टिकमा, सोसियोलोजीमा, पोलिटिकल साइन्समा डिग्री हासिल गरिसकेपछि मलाई त अङ्ग्रेजी भाषा पनि गाह्रो भएन। तपाईँको अङ्ग्रेजी भाषामा गाह्रो नभएपछि चाहिँ नि अब जागिर पाउनु पनि गाह्रो नहुने रहेछ। अलि चाहिँ ट्यालेन्टै एकदम इन्टेलेक्चुअल माइन्ड, यो गुड माइन्ड, सार्प ब्रेन भनेर चिनिन्थ्यो। अनि डायलगहरू कहीँनिर कन्भर्सेसन हुन्छ, कहीँ डायलग हुन्छ, कहीँनिर चाहिँ इन्टरभ्यूै भनौँ, त्यही कुराले प्रभावित भइहाल्ने मान्छे। अनि तपाईँको जहाँ गए पनि ठुलै पोजिसन दिने। अनि हामीलाई तपाईँलाई दिन सक्ने तलब त छैन, तर तपाईँको योग्यता त धेरै छन्। तपाईँ मल्टी ट्यालेन्टेड, तपाईँ सिङ्गर पनि हो, तपाईँ डान्सर पनि हो, तपाईँ म्युजिसियन पनि हो, तपाईँ आर्टिस्ट पनि हो। अनि तपाईँ चाहिँ यस्तो किसिमको मोटिभेसनल स्पिकर पनि हो। अनि तपाईँ चाहिँ यस्तो हुँदाखेरि हाम्रो तलब दिने चाहिँ यो तलब स्केल चाहिँ थोरै भयो तपाईँको योग्यता अनुसार चाहिँ, तर पनि तपाईँलाई हामीलाई चाहिँ सहयोग गरिदिनु पऱ्यो भनेपछि मलाई चाहिँ झन् अझ काम गर्दा पनि आत्मसम्मान बढी पाएको। अनि तपाईँको त्यो उमेरमा सबैभन्दा बढी तलब खाने म, वर्षको 6 लाखभन्दा बढी तलब खाएपछि चाहिँ तपाईँको चाहिँ प्यान नम्बर बनाउनु पर्ने रहेछ। मलाई त यो कुरा थाहा थिएन। अनि प्यान नम्बर बनाउन जाँदाखेरि दङ्ग परेको मान्छे मै हुँ। अब मलाई त अब के भने क्युरियोसिटीको कुरा भन्यो, अब प्यान नम्बर देला कि नदेला, के कुरा गर्ने होला भनेर भनेपछि अनि तपाईँ चाहिँ यस्तो प्रोजेक्टहरूमा जागिर खाँदै हिँड्नु भएको छ, तपाईँले यस्तो किसिमको ठुलो ठुलो चाहिँ स्कुलहरूमा काम गर्नुभएको छ भनेर भन्नुभएपछि तपाईँको अनि सोध्ने गर्थ्यो। भनेपछि तपाईँ टिचर हुँदाहुँदै प्यान नम्बर पनि लिनु बाध्य हुनुभयो? नम्बर लिन बाध्य भयो, किनकि वर्षको 6 लाखभन्दा बढी आम्दानी हुने बित्तिकै प्यान नम्बर बनाउनु पर्ने सरकारको नियम आयो। अनि हामी वर्षको चाहिँ 36,000, 40,000, 50,000 पैसा तिरिरहन्थ्यो बढ रकमको। त आम्दानी हुनुपर्ने निश्चित रकमको दायराभन्दा बढी 1.5 लाखै तलब भइसकेपछि चाहिँ तपाईँको चाहिँ झनै बढी तिर्नुपर्ने। महिनाको 1.5 लाख तलब हुनु भनेको त भनेपछि तपाईँ टिचर हुँदाहुँदै 1.5 लाख तलब पनि खानुभयो? एकदमै त्यस्तो किसिमको आश। अनि तपाईँ यस्तो 1.5 लाख तलब खाने एउटा प्रोफेसनल टिचर हजुर कसरी अब यो सेवाकामा, विशेष गरी यो प्रोफेटिक मिनिस्ट्री र यसमा कसरी हात हाल्नुभयो? के दर्शन आएको थियो कि त्यत्तिकै होइन यो सेवाकाई नै ठिक छ भनेर उताको टिचिङ छोडेर आउनु भयो? बारे बताइदिनु। के देख्यो भने
मेरो जीवनमा धेरै ग्रेजुएट स्टुडेन्टहरू निकालियो। मैले चाहिँ नि सानैबाट जुन पढाएको नानीहरू पनि तपाईँको डिग्री हासिल गर्यो, ठुलो ठुलो किसिमको युनिभर्सिटी पढ्न थालिसकेपछि मैले के महसुस गरेँ भने अब सामाजिक क्षेत्रमा मेरो योगदान पुग्यो। अब मेरो योगदान भनेको विश्वासी क्षेत्रमा हुनुपर्ने रहेछ, प्रभुको राज्यमा हुनुपर्ने रहेछ। यो योगदान मैले प्रभुको राज्यमा दिएको भए कति म एपोस्टल्सहरू हुर्काउँथ्यो होला, कति प्रोफेट्सहरू हुर्काउँथ्यो होला, कति चाहिँ तपाईँ मिसनरीहरू हुर्काउँथ्यो होला, इभेन्जलिस्टहरू हुर्काउँथ्यो होला। मेरो त्यो विधा अनुसार क्षेत्रगत विविधताको कुराहरूमा कति चाहिँ डिभोसनल आर्टिस्टहरू, सिङ्गरहरू, डान्सर्सहरू प्रभुको लागि डान्स गर्ने, प्रभुको लागि गीत गाउने, प्रभुको निम्ति प्रचार गर्ने, प्रभुको निम्ति पढ्ने, प्रभुको निम्ति पढाउने, त्यस्तो व्यक्ति पो हुर्काउनु पर्ने रहेछ। मैले त यो सोशल सेक्टर गरेर अलि सन्तुष्टि भएन। अब मलाई चाहिँ हजारौँ मान्छे जहाँ देखे पनि मलाई नमस्कार गर्ने, जम्मैले सर भन्ने आदरणीय गुरुवर्ग भनेर मलाई चाहिँ एकदमै गाह्रो। म एक प्रकारको सेलिब्रिटी, अनि त्यो कारणले टिचरहरूमा तपाईँ सेलिब्रिटी टिचर भन्नु पर्यो। जहाँ गए पनि बेस्ट टिचरको एवार्ड मै पाउँथ्यो, मल्टी ट्यालेन्टेड टिचरको एवार्ड पनि मै पाउँथ्यो। तपाईँको चाहिँ धेरैवटा विषयवस्तुहरूमा ज्ञान भएको, अनि अरूले चाहिँ बुक पल्टाएर यहाँनिर पढाउनु पर्ने। अनि मैले चाहिँ एउटा टपिक लियो, अनि त्यो टपिकमा सर ब्रेकिङ दिँदाखेरि अनि त्यहाँनिर टिचरहरू चाहिँ 25-30जना टिचरहरू बसेर यो मान्छेले कसरी पढाउँदो रहेछ भनेर हेरेर दङ्ग परेर कस्तो किसिमको टिचरहरूले चाहिँ जम्मै छक्क परेर त्यहाँ क्लास छोडेर हेरिराख्ने। अनि स्टुडेन्ट्सहरूले चाहिँ त्यो कुराहरू बुझ्ने, अनि स्टुडेन्टहरू धेरै एक्साइटेड भएर ताली बजाइदिने क्लासभित्रै, तपाईँले पढाउँदै धेरै खुसी भइदिने। मेरो चाहिँ लिङ्ग्विस्टिकको स्टुडेन्ट भएकोले मलाई इङ्ग्लिसमा अलिक कम्पिटेन्ट भएपछि ल्याङ्ग्वेजमा मेरो प्रब्लम आएन। मैले यस्तो किसिमले चाहिँ स्पिड प्रकारको चाहिँ पाठ पढाइदिँदाखेरि त्यो क्ल्याप पायो, एकदमै ठुलो किसिमको चाहिँ ताली पायो मैले चाहिँ। तर यो त संसारको लागि मात्र गर्यो, परमेश्वर राज्यमा यस्तो काम गर्न पाएको भए त मैले त धेरै राम्रो हुने रहेछ भन्ने विचार आउने बित्तिकै चाहिँ मैले ट्याक्कै चाहिँ तपाईँको टिचिङ सब छोडिदिनु भयो, सबै छोडेर सन्यासै लिएर मैले यो मिनिस्ट्रीमा अगाडि बढ्नु। मिनिस्ट्रीमा अगाडि बढ्ने बित्तिकै कतिजनाले के भन्दै, मिनिस्ट्री धेरै गाह्रो छ, तपाईँले त मिनिस्ट्री गर्न सक्दैन, हामीले त यहाँ डोनेसन हुँदाखेरि त चलाउन सकेका छैन, तपाईँले कसरी चलाउन सक्दैन। त्यहाँ जम्मै मित्रहरूले मलाई सहयोग गर्यो झनै पुरै, मिनिस्ट्री चलाउनुहोस्, आउनुहोस्, तपाईँ जस्तो चाहिँ मिनिस्टर चाहिँ चाहिन्छ नेपाल देशमा। भनेपछि एक थरीले तपाईँले सक्दैन भनेर डिस्करेज गरे, अर्को थरीले उत्साह पनि दिए। एक थरीले तपाईँ जस्तो विद्वान मानिस मिनिस्ट्रीमा आएपछि हाम्रो मिनिस्ट्रीलाई धेरै माथि लेभलमा पुर्याउन सक्छ। देश विदेशमा अब तपाईँ टिचिङ लाइनबाट पठाउने होइन स्टुडेन्ट्स, अब प्रोफेटिक र मिनिस्ट्री मिसन लाइनबाट पठाउनु पर्छ। तपाईँको प्रडक्टका सेवकहरू तयार पार्नुपर्छ भनेर एकदमै प्रकारले जोस दियो। अनि समयमा त्यो बौद्धिक लेभलको विश्वासीहरू जो चाहिँ सेकुलरमा 3-4वटा 5-7वटामा ग्रेजुएट डिग्री पिएचडी हासिल गरेको साथीहरूले मलाई बोलाएर यस्तो किसिमको सल्लाहहरू दिन्थ्यो। अनि सेवाकायमा आउनुभयो। अनि म यो सेवाकायमा प्रोफेटिक मिनिस्ट्री सम्हाल्न। अनि तपाईँ अब यो सेवाकायमा त आउनुभयो होइन, के अध्ययन पनि गर्नुभएको छ कि त्यत्तिकै हतालमा आउनुभयो? यो तपाईँको मेरो गहिरो अध्ययन छ। कसरी अध्ययन गर्नुभयो त्यो पनि बताइदिनुहोस् त तपाईँले। बाइबलको अध्ययन कसरी गर्नुभयो तपाईँले? मैले बाइबलको अध्ययन चाहिँ जम्मै युट्युब माध्यमबाट गरेँ। युट्युब सुनेर मैले चाहिँ धेरै नै पावरफुल मोटिभेसनल स्पिकरहरू को सुन्नुभयो तपाईँले युट्युबमा? मैले चाहिँ विशेष गरेर चाहिँ म चाहिँ बिशप डेभिड वेडिबीबाट प्रभावित, जुन कभनेन्ट युनिभर्सिटीको फाउन्डर, यो अफ्रिकन बिशप डेभिड वेडिबीको प्रभाव मेरो जीवनमा जम्यो। अनि उहाँको त्यो डाक्टर डेभिड वेडिबी चाहिँ उहाँ चाहिँ एकदमै स्पिरिचुअल्ली पनि तपाईँको एकदमै हाइली इन्टेलेक्चुअल पर्सनालिटी हुनुहुन्छ, उहाँ एकदमै विद्वान हुनुहुन्छ। अनि त्यसपछि इभान्जेलिस्ट फ्रेडी क्लार्क, जसको चाहिँ 27 परिवारको चाहिँ 27जना 3 जेनेरेसनको 4 जेनेरेसनको एउटा मिनिस्ट्रीभित्र अटेर सेवकाई गर्दैछन्। क्लार्क फ्यामिली अमेरिकामा रिभाइभ। कहाँ छ यिनीहरू?
यिनीहरू अमेरिकामा छन् अनि उहाँहरूले ओल्ड फ्यासन रिभाइभल चलाउनुहुन्छ अनि मैले त्यो कुराहरू हेरेर जागेँ। ओल्ड फ्यासन रिभाइभलको बाट तपाईँ त्यो पास्टरबाट प्रभावित हुनुभयो। अर्को अब फेरि यता आएर मैले तपाईँको क्रिप्टो डलरको धेरैवटा भिडियोहरू हेर्थेँ मैले। क्रिप्टो डलर भनेको अमेरिकन बिलिनियर पास्टर पर्यो। फेरि अर्को तपाईँको मैले तपाईँको प्रिन्स जोसेफको मैले चाहिँ उसको चाहिँ मोटिभेसनल स्पिकिङहरू हेरेँ, जोएल ओस्टिनको हेरेँ। अनि त्यसपछि गएर यता आएर टिडी जेक चाहिँ आफै पनि मोडल हुनुहुन्छ, जो उहाँले चाहिँ पोर्टर्स हाउस किनेर उहाँले जुन प्रकारले यो लेभलमा ल्याउनु भयो इन्टरनेसनल मिनिस्ट्री, त्यो एकदमै टिडी जेकको शिक्षा र सेवकाईबाट पनि प्रभावित। उहाँ त आर्टिस्ट पनि हुनुहुन्छ, उहाँ त सेलिब्रिटी पनि हो, सेलिब्रिटी भइकन पनि पास्टर भनेपछि तपाईँले युट्युब गुगल सर्च गरेर बाइबलले ज्ञानको दायरा फराकिलो बनाउनु भयो। अझै फराकिलो बनाएँ, धेरै किसिमको सोर्सहरू नलेजहरू स्टडीहरू गरेँ मैले। यो डिनोमिनेसनलको बारेमा बुझेँ, मैले सम्प्रदायको विषयमा बुझेँ, मैले कल्टको विषयमा बुझेँ, सबै कुरा बुझेँ, सबै अध्ययन गर्नुभयो। अनि अब तपाईँले हाम्रो जेएमसी टिभीका दर्शकलाई बताइदिनुहोस्, तपाईँ चाहिँ कुन चाहिँ खाले परमेश्वरको सम्प्रदायसित भनौँ न, अहिले संसारमा विभिन्न सम्प्रदाय छन् नि, इभान्जेलिकल भन्छ, क्यारिस्मेटिक भन्छ, पेन्टिकोस्टल भन्छ, ब्याप्टिस्ट भन्छ, मेथोडिस्टको कुनको नजिक त अर्थात् कुनमा तपाईँको पर्छ त तपाईँको शिक्षा अर्थात् सिद्धान्त विश्वास? अध्ययनको क्रममा इभान्जेलिकलबाट इभान्जेलिकल तपाईँ बढ्यो छिर्यो म। अनि त्यसपछि पेन्टिकोस्टल हुँदै अर्थोडक्सी हुँदै स्वतन्त्र विश्वासी हुन आयो म चाहिँ। तपाईँ चाहिँ इभान्जेलिकलबाट तपाईँको यात्रा सुरु भयो हुँदै तपाईँ अहिले स्वतन्त्रमा पुग्नुभयो। स्वतन्त्रमा पुगे किनभने यो डिनोमिनेसन एउटा भ्रम रहेछ भन्ने बुझ्यो। किन भ्रम रहेछ भने एउटा डिनोमिनेसनले अर्को डिनोमिनेसनलाई नमान्ने, झुटो शिक्षा भन्ने, भ्याएसम्म कल्ट भन्ने, अझ भ्याएसम्म विरोध पनि गर्ने, साइन्स वन्डर मिराकललाई त झन् विश्वासै नगर्ने। त्यो कारणले गर्दा स्वतन्त्र हुनु राम्रो रहेछ, विश्वासी त स्वतन्त्र हुनुपर्ने रहेछ। जसरी पवित्र आत्माले हामीले स्वतन्त्र गराउनु भएको छ, हामीले स्वतन्त्रपूर्वक प्रभुको सेवा गर्नुपर्छ भनेर लाग्यो हैन। त्यस कारणले यस्तो स्वतन्त्र विश्वासीले मात्रै इन्टरडिनोमिनेसनल संगति गर्न सक्छ, नभए ब्याप्टिस्टलाई क्याल्भिनिजमले झुट भन्ने, क्याल्भिनिस्टलाई चाहिँ फेरि यतापट्टि आएर तपाईँको प्रेस्बिटेरियनले झुट भन्ने, प्रेस्बिटेरियनलाई फेरि गएर यहाँनिर एङ्ग्लिकनले फेरि तपाईँको एजीलाई झुट भन्ने भने यो समस्या चक्र चलिरहन्छ। आफ्ना आफ्ना बाइबल कलेज छन्, आफ्नो आफ्नो किसिमको करिकुलम छ, आफ्नो आफ्नो सिलेबस छ, त्यही आधारमा विरोध विद्रोह गुटबन्दी कुरा काट्ने हैन यस्तो किसिमको भइरहन्छ। यस्तो अवस्थामा तपाईले प्रोफेट ई मसिया मिनिस्ट्री सुरु गर्नुभयो। हजुर, प्रोफेट ई मसिया। अनि यो प्रोफेट ई मसिया मिनिस्ट्रीको दर्शन त्यहीबाट तपाईले टिचिङ गर्दा गर्दै आयो अनि यहाँ सुरु गर्नुभयो। अनि अहिले चाहिँ यसले कसरी सेवकाई गर्दैछ? यसले अब प्रोफेटिक सेवकाईहरु प्रार्थना आत्मिक जागृति सँगाइ जोड दिनु भएको छ। प्रार्थनामा जोड दिने कसरी भन्ने यस्तो रूपमा तपाईँ प्रार्थनामा अगाडि बढ्नुहोस् कि त्यो ड्रग एडिक्टले ड्रग खान्छन् त्यसरी प्रभुसँग एडिक्टेड हुनुहोस् भनेर प्रार्थना त्यति लेभलको हायर लेभलको प्रार्थना हुनु पर्यो। प्रार्थनाको एडिक्सन्स हुनु पर्यो तपाईसँग परमेश्वरसँग नजिक। दोस्रो, जागृति यस्तो लेभलमा आउने कि लालटिन बालेर देखाएको जस्तो उज्यालो आउनु पर्यो। त्यो जागृतिले चाहिँ खाराखुरुक त्यो भित्रको अन्धकारको शक्ति पनि देखोस्, त्यहाँभित्रको समस्या पनि देखोस्, त्यहाँभित्रको आशिष पनि देखोस्, त्यहाँभित्रको ब्लेसिङ्स कर्सेस सबै कुरा एकदमै एक्सपोजिटरी एकदमै खुल्लस्त तरिकाले देख्न सकोस्। त्यस्तो किसिमको आत्मिक जागृति रिभाइभल चाहियो भने छुटकारा यस्तो होस् कि सामान्य एउटा बिमारी मात्र होइन, आत्माको प्राणको शरीरको सम्पूर्ण रोग चङ्गा होस् भन्ने तपाईको धारणा मेरो धारणा। अनि अहिले तपाईलाई एक किसिमको सोशल मिडियामा तपाईँ अब जब जेएमसी टिभीमा तपाईका वचनहरू गएहरू हैन आए हैन, हजुर, भाइरल पनि हुनु भएको छ। हजुर, अनि कतिजनाले अब भाइरल हुँदा हुँदै पनि हजुर कतिजनाले तपाईँलाई लालटिन बाबा भन्ने, कतिजनाले पानी बाबा भन्छन्। यो के हो? यो बारे बताइदिनु। यो अब कस्तो भन्दाखेरि नि अब नबुझेसम्म नजानेसम्म विरोध गर्ने अधिकार छ। जस्तो नजानेले तपाईँलाई पानी बाबा र लालटिन बाबा भने जुन बेला बौद्धिक शिक्षकको रूपमा हामी हेर्यौँ त्यो समाजको निम्ति अग्रपङ्क्तिको
त्यो बेलामा हाम्रो नामबाट पुकार्यो भने चस्मिस सर, चाइनिज सर, चिङ्लिस सर, इङ्ग्लिस सर, बिङ्ग्लिस सर भन्नुहुन्थ्यो कि। अनि त्यो कारणले गर्दाखेरि कतिपय अवस्थामा नबुझेर भन्नेको एक प्रकारको यो बुलिङ हो। यो बुलिङलाई हामीले त्यत्रो नेगेटिभ रूपमा लिएको छैन, उहाँले सकारात्मक रूपमा लिएको छ। अब तपाईँले अस्ति मात्र एउटा फर्स्ट रिभाइभल मिटिङ गर्नुभयो यहीँ ललितपुरमा होइन? हजुर, एकदमै भव्य र सभ्य भयो, एकदम आशिषपूर्ण भयो। धेरैजना त्यहाँ चङ्गाई छुटकारा भयो, कतिजना नआएकाले सुसमाचार पनि पाए। हजुर। अनि अब तपाईँको यो प्रोफेट ई मसिया मिनिस्ट्रिजले हजुर अहिले सानो मिटिङ मात्र सुरु गरेको छ। हजुर, यो बारे बताइदिनु न। यो सानो मिटिङ चाहिँ के हो भन्दाखेरि नि यसबाट आउन सक्ने लर्निङ एचिभमेन्ट्सहरू, हाम्रो टार्गेटेड जुन किसिमको प्रोग्राम छ त्यसको एचिभमेन्ट जुन टार्गेट गरेका छौँ त्यो एचिभमेन्टलाई हामीले संस्थागत गर्नुपर्छ। पहिलो कुरो चाहिँ यो चाहिँ नि। अर्को कुरो के हो भने जसरी आत्मिक रूपमा त्यो डिस्कभरिज खोज अनुसन्धान गरिरहेको छ, त्यो खोज अनुसन्धानले हामीलाई चाहिँ अझै रियल लाइफ फिल्डमा पुर्याउँछ, वास्तविकता तर्फ उन्मुख गराउँछ भन्ने कुरा धारणा हो। आज हामी विशेष व्यक्ति पछि भेट्ने मौका पाएका छौँ यो मिटिङ रिभाइभल मिटिङले। भरे क्रुसेडमा चाहिँ हजारौं सङ्ख्या त्यो मल्टिट्युडको मासको निडलाई आइडेन्टिफाइड गरेपछि तब त्यहाँनिर ठुलो किसिमको चाहिँ मास मल्टिट्युड होइन भनेपछि तपाईँ अहिले सानोतिनो रिभाइभल मिटिङ हुँदै सेमिनार कन्फरेन्स गर्दै क्रुसेडतिर जाने योजना हो। सुरुमा तपाईँ अब एक्सपेरिमेन्ट पनि हो यो। प्रोफेट ई मसिया मिनिस्ट्री नेपालमा मात्र सीमित हुन्छ कि संसारको कुना कन्दरामा पनि प्रोफेट ई मसिया मिनिस्ट्रीलाई अफ्रिकाबाट निम्तो आइरहेको छ, अमेरिकाबाट निम्तो आइरहेको छ, जापानबाट निम्तो आइरहेको छ, विश्वभरकै निम्तोहरू आइरहेको छ। यो निम्तोलाई स्वीकार गर्न पर्छ, त्यहाँ पनि जानुपर्छ भन्ने पनि हाम्रो यो मान्यता छ, यो जाने पनि हो। तर अहिलेको वास्तविक अवस्थामा चाहिँ के गर्दैछ भने यहाँनिर हामीले चाहिने बेस चाहिँ नेपालमा तयार पार्दै नेपालबाट नै हामीले देश विदेशमा हजारौं मिसनरीहरू पठाउने, नेपालमा नै हामी चाहिँ धार्मिक पर्यटनको केन्द्रबिन्दु बनाउने चाहिँ लक्ष्य बोकेको छ प्रोफेट ई मसिया मिनिस्ट्रीले। भविष्यमा आएर नेपाल देशलाई र नेपाली जनतालाई पनि आर्थिक रूपमा पनि सम्बन्ध बनाउने, सफल बनाउने ठुलो किसिमको गुरु योजनाहरू, एजेन्डाहरू बोकेर चाहिँ यो प्रोफेट भनेपछि आत्मिक रूपमा पनि सम्पन्न बनाउने, आर्थिक रूपमा पनि सम्पन्न बनाउने यसको दर्शन छ एकदमै। अनि अब यो फर्स्ट रिभाइभल मिटिङ त ललितपुरमा राख्नुभयो, त्यसपछिको अब लगत्तैको मिटिङ कहाँ हुन्छ? अब यो लगत्तैको मिटिङ भक्तपुर काठमाडौँमा हुन्छ अनि भक्तपुरमा हुन्छ। यसरी यो रिभाइभल मिटिङहरू भइरहन्छ सबै समयमा, सबै क्षेत्रमा भएको त्यो आइडेन्टिफाइड नभएको, नदेखिएको तर वास्तविक रूपमा आत्मिक रूपमा जागृति पाएको प्रभुको दास दासीहरूलाई पनि यो मिनिस्ट्रीले पत्ता लगाएर समेट्छ। अब जेएमसी टिभी हेरेका दर्शकहरूलाई तपाईँले भन्नै पर्ने अन्त्यमा भन्नै पर्ने कुरा चाहिँ अर्थात् तपाईँको प्रार्थनाको विषय, मेरो प्रार्थनाको विषय यही छ कि प्रोफेट ई मसिया मिनिस्ट्रीले ठुलो भिजन लिएर आएको छ तपाईँहरूको माझमा। यो प्रोफेट ई मसिया मिनिस्ट्री यस्तो किसिमको छाता हो जहाँ चाहिँ सबै किसिमको जाति, वर्ग, क्षेत्र, बौद्धिक क्षमता, स्किल, एबिलिटी, सबै किसिमको परिवेश र परिस्थितिलाई अटाउन सक्ने क्षमता छ। त्यसकारणले यो एउटा यस्तो छाता संगठन हो, यसभित्र हामी सबैजना समेट्न सक्छौँ। सबै तकदत तरिका विश्वव्यापी मिनिस्टर्सहरूलाई पनि यसले सम्बोधन गर्न सक्छ भने आउनुहोस् प्रोफेट ई मसिया मिनिस्ट्रीमा जोइन हुनुहोस्, फ्रेन्ड्स र पार्टनरको रूपमा आउनुहोस्, स्पोन्सरको रूपमा आउनुहोस्, अर्गनाइजर्सको रूपमा आउनुहोस्, अथवा प्रेयर वारियर्सको रूपमा आउनुहोस्, सपोर्टर्सको रूपमा आउनुहोस्, भ्युवर्सको रूपमा आउनुहोस्। अनि जुन ढङ्गले तपाईँ आउन सक्नुहुन्छ तपाईँलाई स्वागत गर्दछ। सदैव प्रोफेट ई मसिया मिनिस्ट्रीको चाहिँ ढोका खुल्ला रहनेछ। आदरणीय दर्शक महानुभावहरू, यी प्रोफेट ई मसिया जो प्रोफेट ई मसिया मिनिस्ट्रिजको डाइरेक्टर पनि हुनुहुन्छ र अब अरू कुरा प्रोफेट ई मसिया मिनिस्ट्रिजको फाइनेन्सियल कुरा कसरी चलिरहेको छ
र यो कुरालाई कसरी यसले व्यवस्थापन गर्छ, अर्थात् फिनान्सियल कन्सेप्ट कसरी कलेक्सन गर्ने अर्थात् दिने कुरामा यो मिनिस्ट्रीको के धारणा छ भन्ने बारेमा हामी अर्को भिडियो अर्कोचोटि ल्याउनेछौँ। प्रभुले आशिष दिउन्। धेरै धन्यवाद। जय मसी। जय मसी।